Okay, so के हुन्छ भन्दाखेरि सो हाम्रो यस्तो खालको डेटा छ जस्ट सेकेन्ड है okay. सो यसलाई क्लियर गरौँ है सो हाम्रो यस्तो डेटा छ यसमा चाहिँ वी अलवेज ट्राई टु लुक फर the axis where along which होइन there is the highest variance है भनेपछि of course the highest variance के हुन्छ भन्दा along this axis हुन्छ नि त होइन so you can see here होइन so अनि यो चाहिँ हामीले we call it यसलाई हामीले we can call it principal component 1 है अनि हजुर अनि के हुन्छ भन्दाखेरि अर्को होइन अर्को प्रिन्सिपल कम्पोनेन्ट के हुन्छ भन्दाखेरि इट्स अलवेज पर्पेन्डिकुलर टु पिसी वान है पिसी वानको पर्पेन्डिकुलरमा हुन्छ कि भनेपछि अर्को अफकोर्स के हुनु पऱ्यो भने यस्तो खालको हुनु पऱ्यो नि त पर्पेन्डिकुलर है यसरी है हजुर भनेपछि अब यो के भयो भन्दाखेरि अब यसमा हाम्रो भेरिएबिलिटी कति आयो यहाँदेखि यहाँसम्म आयो है यति छ नि त है बुझ्नुभयो है हजुर सो भनेपछि अब यसमा बढी भेरिएन्स यसले लिएको छ पिसी वानले यसलाई पिसी टू भनौँ होइन पिसी टूले कम भेरिएन्स लिएको छ होइन ओके सो भनेपछि हाम्रो डेटाको डिमेन्सन जति छ होइन त्यसको त्यतिवटै नै कम्पोनेन्ट्सहरू आउँछ कि है जस्तै हाम्रो यो डेटाको डिमेन्सन दुईवटा डिमेन्सन छ होइन यो एक्स र वाइ होइन एक्स र वाइ टु डिमेन्सनल डेटा हो नि त यता होइन भनेपछि हजुर हाम्रो प्रिन्सिपल कम्पोनेन्ट्सहरू पनि दुईवटाभन्दा बढी आउँदैन है म्याक्सिमम् टू है दुईवटा कम्पोनेन्ट्स आउँछ अब लेट्स सी अब यसलाई हामी कोडबाट कोडबाट गर्दाखेरि यु क्यान सी हियर है सो हियर हामीले के गरेको छ भन्दा इम्पोर्टिङ पिसी है एन्ड देन वी आर इन्स्टेन्सिएटिङ अनि हाम्रो एन कम्पोनेन्ट्स इक्वल टु मिन्स यसले चाहिँ दुईवटा कम्पोनेन्ट दिन्छ है अनि हामीले फिट गऱ्यौँ हजुर है वी फिट इट अब यो फिट गरेपछि के भयो भन्दाखेरि अब नाउ वन्स इट फिट्स होइन फिट्स द डेटा किनभने हामीले एक्स माथि दिएको छौँ एक्स माथि दिएको मतलब चाहिँ इट्स अनसुपरभाइज है अनसुपरभाइज वाइ छैन हाम्रो है दिस इज अनसुपरभाइज डेटा अब तपाईँको है अब यसको प्रिन्सिपल कम्पोनेन्ट्स मैले प्रिन्ट गर्नुभयो भने दिज आर द टु प्रिन्सिपल कम्पोनेन्ट्स है -0.94 र -0.32 अनि यसको अब ओके यो गर्दाखेरि यु क्यान सी अब वी गेट टु भेक्टर्स है यो आई थिङ्क आई लास्ट टाइम आई सोड यु है यसको दुईवटा भेक्टर्सहरू आउँछ अब त्यो भेक्टरलाई हामीले भिजुअलाइज गऱ्यो भने चाहिँ दिस इज वाट वी सी हेर्नुहोस् त सो एउटा प्रिन्सिपल कम्पोनेन्ट यो भेक्टर छ सरी एउटा प्रिन्सिपल कम्पोनेन्ट यो भेक्टर होइन अनि अर्को कम्पोनेन्ट यो भेक्टर छ है विच आर 90 डिग्री हजुर टु इच अदर है सो दुईवटा कम्पोनेन्ट्सहरू त्यसले देखाएको छ है त्यो अनि त्यसपछि अल्सो यु क्यान फाइन्ड द एक्सप्लेन भेरिएन्स है त्यो हरेक कम्पोनेन्टले होइन कति कति भेरिएन्स एक्सप्लेन गरेको छ है एक्सप्लेन भेरिएन्स भन्छ लेट्स सी एक्सप्लेन भेरिएन्स चाहिँ यो फर्स्ट कम्पोनेन्ट यो कम्पोनेन्ट छ नि यसले चाहिँ 0.76 गरेको छ भने सेकेन्ड कम्पोनेन्टले 0.01 गरेको छ है भनेपछि के भयो भन्दाखेरि यो फर्स्ट कम्पोनेन्ट जस्तै यो प्रिन्सिपल कम्पोनेन्ट भयो यसलाई हामी स्केल गरेको कि त्यो उसको एक्सप्लेन भेरिएन्ट जति छ त्यो अनुसारले स्केल गरेको है यो जुन चाहिँ दुई हजुर युनिट फ्याक्टर्स हो है युनिट फ्याक्टर्स हो तर हामीले यसलाई स्केल गरेर ताकि हामीलाई थाहा होस् भनेर यसले चाहिँ 0.76 गरेको छ भने यो चाहिँ 0.01 गरेको छ पिसी टूले है पिसी वानले चाहिँ 0.0 सरी पिसी वानले 0.76 गरेको छ एक्सप्लेन भेरिएन्स भनेपछि अर्को यसले चाहिँ पिसी टूले 0.02 है ओके राइट सो अब यस्तो भएपछि के भयो भन्दाखेरि अब हामीलाई एउटा फाल्नु पर्यो है बेसिकली जुन हामीले भेरिएन्स भन्छौँ नि एक्सप्लेन भेरिएन्स सो द्याट इज बेसिकली इन्फर्मेसन हो कि होइन इन्फर्मेसन सो अब हामीले इफ वी वान्ट टु होइन ब्रिङ दिस डेटा टु वान डिमेन्सन है यसलाई चाहिँ दुई डिमेन्सनबाट एक डिमेन्सनमा झार्नु पऱ्यो भने चाहिँ हामीले एउटा कम्पोनेन्ट फाल्नुपर्ने हुन्छ होइन भनेपछि कुन चाहिँ फाल्दा ठिक होला त जस्तै यसलाई पिसी वान र पिसी टू लामोलाई पिसी पिसी टू टू चल्यो नि होइन यस होइन यो पिसी वान यसलाई पिसी टू भन्यो भने अफकोर्स पिसी टूले कम इन्फर्मेसन क्यारी गरेको छ होइन पिसी वानले बढी इन्फर्मेसन हजुर क्यारी गरेको छ भने चाहिँ अफकोर्स हामीले पिसी टूलाई फाल्यो भने के खासै हाम्रो डेटामा वी डु नट लुज मच इन्फर्मेसन है सो द्याट इज द होल आइडिया हजुर ओके सो द्याट लेट्स डु द्याट है अब त्यो अनुसार सो हेर्नुहोस् है अब यहाँनिर पिसिएस अब यसलाई हाउ क्यान वी युज इट फर dimensional reduction है dimensional reductionमा using PC for dimensional reduction involves zeroing out one or more of the smallest principal components resulting in a lower dimensional projection of the data that preserves the maximal data variance okay so when we see so here it's the same thing import माथि नै गरिसक्यौँ हामीले यहाँ अब के गर्यौँ PCA n components को 1 गर्यौँ भनेपछि यसले अल्टिमेटली के गर्छ भन्दाखेरि त्यो डेटालाई एक डिमेन्सनमा ल्याइदिन्छ है ओके
अनि त्यसपछि हामीले फिट गरेको छौँ अनि त्यसपछि हामीले ट्रान्सफर्म गरेको छौँ है अब ट्रान्सफर्म गर्दा के हुन्छ भन्दाखेरि यो ट्रान्सफर्म भन्ने जुन फङ्सन छ अथवा मेथड भनौँ होइन यसले चाहिँ के गर्छ भन्दाखेरि इट विल गिभ अस द लोवर डिमेन्सनल रिप्रेजेन्टेसन अफ एक्स है भनेपछि हाम्रो हजुर एक्सपिसी आउँछ होइन एक्स अन्डरस्कोर पिसी त्यो भएपछि के हुन्छ भन्दाखेरि न this is the original shape of the original data कति छ भन्दाखेरि इट्स 200/2 है 200/2 ओरिजिनल सेप यो भयो होइन यो ओरिजिनल सेप अनि एक्सपिसी जुन चाहिँ रिड्युस डिमेन्सन छ होइन रिड्युस डिमेन्सनको सेप चाहिँ यो है एज यु क्यान सी दुईबाट एकमा झऱ्यो एक बार है okay so that's how okay and we just reduce the dimension of our data है अब यसैलाई let's see in in the graph है ओके यहाँ हेर्नुभयो भने है के हुन्छ भन्दाखेरि त्यो निलो चाहिँ ओरिजिनल डेटा हो अनि त्यसलाई चाहिँ हामीले के गर्यौँ वान डिमेन्सनल रिप्रेजेन्टेसन है ओके सो हामीले के गर्यौँ प्रोजेक्सन गर्यौँ कि प्रोजेक्सन अन्टु द projection of the data onto the this PC1 right PC1 मा projection गर्छ the projection means this projection म तपाईलाई देखाउँछु है projection भनेको चाहिँ जस्तै यो डेटा पोइन्टलाई चाहिँ यहाँबाट यहाँ प्रोजेक्ट भयो है 90 डिग्रीमा प्रोजेक्ट हुन्छ कि चाहिँ यो यहाँ प्रोजेक्ट भयो यो यहाँ प्रोजेक्ट चाहिँ यसरी यसलाई प्रोजेक्सन भन्छ कि है त्यसलाई चाहिँ यसरी फ्ल्याट यसलाई चाहिँ होइन फ्ल्याट बनाइदिने है ओके जस्तै यो डेटा प्रोजेक्सन भएर यहाँ गयो होइन यो डेटा प्रोजेक्सन भएर यहाँ गयो है यहाँ है यो ओरेन्जमा ओके सो ओरेन्ज चाहिँ के भयो भन्दाखेरि द्याट इज द ओरेन्ज जुन विच लुक्स लाइक काइन्ड अफ लाइक अ लाइन होइन सो यो चाहिँ के भयो भन्दाखेरि दिस इज वान डिमेन्सनल रिप्रेजेन्टेसन अफ द टु डिमेन्सनल ब्लू टु डिमेन्सनल डेटाको वान डिमेन्सनल रिप्रेजेन्टेसन ओके अलराइट सो okay let's see hey let's go down let's do this hey PCA visualization PCA for visualization handwritten digits okay handwritten digits of course we load this data right so digits भन्ने data छ अब digital data को shape के छ भन्दाखेरि 1797/64 है सो भनेपछि के हुन्छ भन्दाखेरि यसमा so how is our data हैन laid out यस्तो खालको छ so our data is laid out like this के छ भन्दाखेरि there are 1797 data है ओके त्यतिवटा डिजिट्सको इमेजेसहरू है अनि हरेक इमेजको कति पिक्सल छ हेर्नुहोस् त 64 पिक्सल्स है अब यो 64 पिक्सल्स कहाँबाट आयो भन्दाखेरि हरेक इमेज चाहिँ के छ भन्दाखेरि हरेक इमेज चाहिँ 8/8 को छ है हरेक इमेज 8 पिक्सल/8 पिक्सल्स है अनि यसलाई फ्ल्याटन है यसलाई हामी के गर्छौँ फ्ल्याटन गर्छौँ है फ्ल्याटन गर्दा अथवा भेक्टराइज पनि भन्छ भेक्टराइज गर्दाखेरि के हुन्छ भन्दाखेरि यस्तो हुन्छ है भेक्टराइज गर्दा यसरी हुन्छ भनेपछि 8/64 भयो अनि यो चाहिँ 64 डिमेन्सनल हुन्छ हैन भनेपछि हरेक रो चाहिँ यो यसको हरेक रो चाहिँ के भयो भन्दा पिक्चर भयो है इमेज हैन इमेज अफ अ डिजिट है ओके अलराइट सो लेट मी क्लियर दिस so far ठीक छ है okay recall that the data consists of 8/8 pixel images meaning that they are 64 dimensional right to gain some intuition okay let's see अब हामी के गरौँ भन्दाखेरि let's bring it down to 2 हाम्रो 64 dimensional data लाई हामीले 2 dimensional मा ल्याउँदाखेरि see the same standard process है यसलाई के गर्ने भन्दाखेरि we instantiate है using the hyperparameter n component is equal to the अनि प्रोजेक्ट के pca.fit र ट्रान्सफर्म गरेका छौँ हामीले अनि चाहिँ अब ओरिजिनल हाम्रो कति डिमेन्सनमा छ हेर्नुहोस् त कति डिमेन्सनमा छ 64 डिमेन्सन अनि रिड्युस गरेपछि कति डिमेन्सनमा झर्यो 2 मा यस 2 डिमेन्सनमा आयो हैन अब त्यसपछि we can plot this है अब यसलाई प्लट गर्यो भने you can see here so this is what you get है what we get अब यो हेर्दाखेरि of course you can see pattern there and clearly there is nice pattern है so similar एउटै डिजिट्सहरू तिनीहरू हैन दे आर क्लस्टर्ड टुगेदर चाहिँ यसरी मजाले क्लस्टर यहाँ ओभरल्याप छ त्यहाँ अफ कोर्स ओभरल्याप नभए होइन तर स्टिल दे आर हैन यो जथाभावी छैन नि जथाभावी छैन है सो आई मिन दे आर काइन्ड अफ दे आर क्लस्टर्ड टुगेदर है सो त्यो चाहिँ नाउ दिस प्रुभ्स द्याट के भन्दाखेरि हामीले अब त्यो
के प्रुभ भयो भन्दाखेरि हामीले 64 डिमेन्सनबाट विच इज अ ह्युज रिडक्सन हो नि त होइन 64देखि 2 भनेपछि हामीले 62वटा फाल्यौँ नि 62बाट फाल्यौँ नि होइन बट स्टिल त्यो स्टिल त्यो उनीहरूको बिचको जुन रिलेसनसिप छ है स्टिल इन्ट्याक्ट छ क्या है सो भनेपछि सो हामीले वी हेभन लस्ट यु नो considerable information, right? Still retained a lot of information, right? Okay. हजुर So yeah, this is the beauty. Right? This is the beauty of PCA. Okay. All right. So let's go down here. Right. Recall that what these components mean. Okay. Let's see. What does the component mean? Components meaning. Okay. Let's try to find out. Right? Okay. If it's let's see. So we can go a bit further here and begin to ask what the reduced dimensions mean. Here's the meaning here. Yeah? This meaning can be understood in terms of combination of basis vectors. For example, each image in the training set is defined by a collection of 62 pixel values. Just say, bro, let's say, bro, जुन आएको डिजिटमा छ नि हरेक रोग यसरी बसेको छ नि त x1 x2 x3 x4 x64 सम्म छ होइन so x is one image है यो एउटा इमेज हो अनि यो x1 x2 x3 भनेको पिक्सल भ्याल्यु भयो होइन okay so one way you can think about this is in terms of pixel basis, right? That is to construct the image, we multiply each element of the vector by the pixel it describes, and then add the results together to build the image, right? भनेपछि हामीले अब एक्चुअल इमेजलाई देखाउनु पर्दाखेरि होइन इमेजलाई रेन्डर हुन्छ होइन सो हामीले इमेजलाई रेन्डर गर्नु पर्दा हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै पिक्सेल वान पिक्सेल वानको लागि चाहिँ पिक्सेल वानमा यो भ्यालु राख्ने है प्लस होइन पिक्सेल टू होइन यसरी हामी यो सबै जोडेपछि देन वी गेट द रियल एक्चुअल इमेज होइन सो भनेपछि यो चाहिँ हजुर भ्यालु भयो यो चाहिँ पिक्सल पोजिसन पिक्सेल वान टाइम्स पिक्सेल वानको भ्यालु होइन पिक्सेल टू टाइम्स पिक्सेल टूको भ्यालु पिक्सेल थ्री टाइम्स पिक्सेल थ्रीको भ्यालु है एन्ड सो अन भनेपछि 64 पिक्सल हुन्छ है and then we multiply each pixel with its corresponding value right okay so अब यसमा के गर्नु one way you might imagine reducing the dimension of this data is to zero out all but the few of these basis vectors right so अब तपाईँले यसलाई so without using PC right without using PC हजुर so यसलाई यसको डिमेन्सन रिडक्सन गर्न खोज्यौँ है विदाउट युजिङ पिसी गर्दाखेरि हामीले के गर्ने भन्दाखेरि हामीले यसमध्येबाट होइन सो हामीले के गर्न सकिन्छ भन्दाखेरि वी क्यान जस्ट टेक द फर्स्ट 8 कम्पोनेन्ट्स है 8 होइन हामीले भनौँ न अब हामीले 8 डिमेन्सनमा झार्न खोज्यौँ है आई डोन्ट 64 पिक्सल नगरिकन 8 पिक्सलमा झार्न खोज्यौँ भने अब यसको के हुन्छ हेर्नुहोस् त पिक्सल पोजिसन 1 टाइम्स द यो कालो भनेको पिक्सल पोजिसन okay, you can see here. Say I'm sorry. It's the end. Pixel position 1, so your position 2 much position 3, and 4 and 5 likewise is a pixel 8 one. A position times, times के गर्नु पर्यो भन्दाखेरि त्यसको भ्याल्यु है त्यहाँ के छ जस्तै यहाँ यसमा 155 होला होइन यहाँ चाहिँ 170 होला होइन पिक्सल 2 है सो अन है अनि जोड्ने भने के भन्दाखेरि तिनीहरूलाई चाहिँ यसको कम्बिनेसन है कम्बाइन गर्दाखेरि के आयो भन्दाखेरि यहाँदेखि यहाँसम्मको आयो यति मात्रै है फर्स्ट रो हेर्नु है यहाँ यो जुन फर्स्ट रो छ नि माथिको है त्यति मात्रै आयो है 8 पिक्सल गर्दाखेरि ओके हजुर सो एन्ड देन वेयर डन अब त्यसपछि छँदै छैन हामीले चाहिँ 8वटा मात्रै लिने भनेको छौँ 8वटा लियो सिद्धियो भनेपछि त हाम्रो पुरा इमेज त आएन नि होइन यो चाहिँ ओरिजिनल इमेज यो चाहिँ रिड्युस्ड इमेज डज इट मेक सेन्स यो रिड्युस्ड हजुर इमेज होइन यसको त किन मिनिङै छैन होइन के हो त्यो यो यति छ यहाँ कालो कालो छ माथि अरू सबै सेतो छ के हो है भनेपछि यो जुन हामीले सिम्पली हामीले विदाउट युजिङ पिसिए होइन सिम्पली हामीले डिमेन्सन रिड्युस गऱ्यो भने यसो मिनिङलेस आउँछ होइन किनभने अब यसको तलको हामीले कुनै पनि पिक्सल कन्सिडरै गरेका छैन खालि 8वटा पिक्सल कन्सिडर गऱ्यौँ पिक्सल होइन त्यतिमा त पुरा पिक्चर आएन होइन
Okay, so let's see है अब हामीले we will contrast this with the PCA version है PCA मा के हुन्छ यही कुरा. Alright, so okay, अब चाहिँ that doesn't work right, that did not work of course है. So भनेपछि अब but the pixel wise the pixel wise representation is not the only basis choice of these. So अब त्यसरी गर्दाखेरि काम गरेन. So अब हामीले अर्को basis use गरौँ. You can also use other basis functions in which each contains some predefined contribution from each pixel and write something like okay. So अब हामीले के गर्ने भन्दाखेरि अब हामीले यसरी बेसिसमा जाने भने हामीले 8वटा बेसिस लियौँ है. 8वटा हजुर बेसिस है मिन्स 8 डिमेन्सनल भनौँ न, 8 डिमेन्सनल है. अब यसलाई यसो सोचौँ कि होइन हामीले यसलाई 8 डिमेन्सनल 8 डिमेन्सनमा झार्यौँ है, 8 डिमेन्सनमा. ओके, सो त्यो गऱ्यो भने नाउ लेट्स सी अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामीले हरेकचोटि त्यो जस्तै यहाँनिर यो चाहिँ यसमा के गरिन्छ भने वी टेक द मिन अफ द इमेज है, मिन पिक्सल भ्याल्यु है, त्यो सबै जति पनि डेटा छ सबैको हरेक पोइन्टको मिन हुन्छ कि है. त्यो गऱ्यो भने वी गेट द मिन होइन. अनि प्लस अनि यसरी यसरी बेसिस कि है, जुन x1 अब यो x1 x2 यो जस्तै 8वटा छ भने x1 x2 x3 x4 x8सम्म आउँछ होइन. अनि त्यसपछि यहाँ बेसिसले मल्टिप्लाई गरिदिने है. अनि त्यसो गर्दा हजुर गर्दा चाहिँ जस्तै यो फर्स्ट बेसिस है, फर्स्ट बेसिसमा अब यो चाहिँ मिन हुन्छ सेकेन्ड है, यो चाहिँ मिन है, यो चाहिँ मिन है, मिन भने एभरेज है, एभरेज पिक्सल भ्याल्यु है, एभरेज पिक्सल. जस्तै तपाईँको 10वटा पिक्चर छ भने होइन, जस्तै पिक्सल नम्बर 1मा त्यो 10वटाको जुन भ्याल्युजहरू छ त्यसको एभरेज आउँछ है. पिक्सल नम्बर 2मा होइन त्यो 10वटा इमेजहरूको पिक्सल नम्बर 2मा जे भ्याल्युजहरू थियो त्यसको मिन आउँछ एन्ड सो अन है. ओके, अनि तपाईँको जस्तै त्यसपछि के हुन्छ भन्दाखेरि जस्तै हाम्रो 8वटा छ भने अनि हामीले जस्तै यसमा ओके अब यसमा के भयो भन्दाखेरि जस्तै यो चाहिँ x1 टाइम बेसिस 1 चाहिँ यो भयो, x2 टाइम बेसिस 2 यो भयो, x3 टाइम बेसिस 3 एन्ड सो अन है. यहाँ चाहिँ x8 टाइम बेसिस 8 भयो होइन. अनि त्यसपछि के गर्ने भन्दाखेरि अब यसको यसको एडिसन गर्नु पऱ्यो होइन. यो अनि एडिसन गर्दै जाँदाखेरि चाहिँ अब यो क्युमुलेटिभ एडिसन हो कि यो मिन मात्रै होइन. अनि मिन प्लस यो गर्दाखेरि यो आउँछ होइन. अनि अनि यो लास्टको यो होइन, लास्ट यो प्लस यो गर्दा यो आउँछ होइन, यो प्लस यो गर्दा यो आउँछ एन्ड सो अन. र अल्टिमेटली हाम्रो यो आउँछ कि है. किनभने यो सबै जोड्दाखेरि यो भनेको चाहिँ हजुर जुन ओके यो छ नि यो होल टर्म 8वटासम्म गर्दाखेरि यो सबै जोडिसकेपछि दिस इज वाट वी गेट है अल्टिमेटली. अनि यसको यसलाई अलिकति ठुलो बनाएर हेर्दाखेरि दिस इज वाट यु गेट है. यो चाहिँ हाम्रो रिजल्ट है. अब यो पनि 8 डिमेन्सनमै छ है, 8 डिमेन्सनमै छ भनेपछि अब यहाँ चाहिँ हेर्नुहोस् त अब यो ओरिजिनल इमेज र यसमा खासै फरक छ त छैन. तर हाम्रो जम्मा 8वटा बेसिस छ है, 8वटा हजुर बेसिस छ अथवा 8वटा डिमेन्सन मात्रै छ है. सो भनेपछि यसमा चाहिँ के भयो भन्दाखेरि बेसिकली त्यो जति पनि 64वटामा जुन भएको 64 डिमेन्सनल 64 डिमेन्सनमा भएको जुन इन्फर्मेसन थियो त्यो चाहिँ केमा आयो 8 डिमेन्सनमा आयो नि त है. 8 डिमेन्सनमा अब 64 डिमेन्सनल जुन पिक्चर थियो त्यसको रिप्रेजेन्टेसन 8 डिमेन्सनमा आयो होइन. सो त्यसले गर्दाखेरि हामीले त्यसलाई 8 डिमेन्सनमा गर्दाखेरि पनि सो यु क्यान क्लियरली सी होइन. सो इट गिभ्स यु भेरी गुड एप्रोक्सिमेसन है, एकदम राम्रो एप्रोक्सिमेसन दियो नि, ट्रु इमेज एप्रोक्सिमेसन गर्दाखेरि. यो स्लाइटली ब्लर्ड छ, यसमा वी लस सम इन्फर्मेसन अफ कोर्स है, वी लस सम इन्फर्मेसन. चाहिँ हेर्नुहोस् त यो क्रिस्प छ, एकदम क्रिस्प छ है. यो चाहिँ अलिक के छ ब्लर्ड छ है, किनभने अफकोर्स वी आर बााउन्ड टु लुज इन्फर्मेसन. इन्फर्मेसन त त्यहाँ लुज हुन्छ होइन, तर मिनिमम छ है, मिनिमम छ. त्यसले गर्दाखेरि एकदम झट्ट हेर्दाखेरि इट्स इभन नोटिस गर्नु पनि है त्यस्तो झट्ट नोटिस पनि हुँदैन है, त्यस्तो almost the same. Hey, so this is the beauty. I mean, see how useful it is. Hey, so without doing any transformation, hey, you get only partial image. Right? After the PCA transformation, see, you get the whole image. Right?
of course, it's a little bit degraded, but still you get the whole image. And same dimension, the way dimension seems. Okay, kind of more or less. Right? हजुर So unlike the pixel based, okay. So the PCA base, अब यो चाहिँ के भन्दा यसलाई चाहिँ पिक्सल बेसिस भन्यो किनभने 64वटा पिक्सल बेसिस छ यो चाहिँ PCA basis है PCA basis है अहिले unlike the pixel basis PCA basis यो तलको PCA basis हो कि PCA basis भनेको basically axis हो कि है axis है basically PCA के अरे basis भनेको axis हो right? Okay. So PCA basis allows us to recover the salient features of the input image with just a mean plus 8 components. See? The amount of each pixel in each component is the corollary of the orientation vector in two-dimensional example. Right? This is the sense in which PCA provides. See? PCA provides a lower dimensional representation of the data. Right? It discovers a set of basis functions that are more efficient than the pixel basis. You can see that, हजुर right? Okay, anyway. So अब लेट्स सी अब हाउ ओके अब हामीले अफ कोर्स होइन वी वान्ट टु इफ यु वान्ट टु रिड्युस द डिमेन्सन है सो हामीले कतिसम्म घटाउन सकिन्छ त होइन भन्दाखेरि सो हाउ डु वी चुज द नम्बर अफ कम्पोनेन्ट्स है कतिसम्म घटाउन है कतिवटा कम्पोनेन्टसम्म लिँदाखेरि हामीलाई ठिकै हुन्छ होइन सो लेट्स ट्राई टु फाइन्ड आउट है सो a vital part of using PCA in practice is the ability to estimate how many components are needed to describe that data, the data. Eh? So let's see, obviously, ISMA gives something called let's plot a cumulative explained variance ratio as a function of the number of components. Hey, so ISMA गर्दाखेरि चाहिँ basically हामीले चाहिँ यसमा के प्लट गर्ने cumulative sum है cumulative sum of the PCA explained ratio variance ratio है सो अब यसलाई प्लट गऱ्यो भने अब यो चाहिँ यसलाई हामी के भन्छ यो चाहिँ cumulative explained variance को प्लट हो अगेन्स्ट के भन्दाखेरि नम्बर अफ कम्पोनेन्ट्स भनेको यसको भनेको मतलब के भन्दाखेरि क्युमुलेटिभ भनेको चाहिँ के भन्दाखेरि जस्तै लेट्स से 10 है 10 कम्पोनेन्ट्स है यो चाहिँ नि तपाईँले जस्तै टोटल 64 हाम्रो यही डिजिट डेटा नै हो है टोटल कतिवटा कम्पोनेन्ट्स छ भन्दाखेरि 64 कम्पोनेन्ट्स छ ठिक छ टोटल कम्पोनेन्ट्स है तपाईँले रिड्युस नगर्ने भने टोटलमा कतिवटा कम्पोनेन्ट्स आउँछ प्रिन्सिपल कम्पोनेन्ट्स 64 होइन जति डिमेन्सनल डेटा छ त्यति नैवटा कम्पोनेन्ट्स निकाल्न सकिन्छ है कुरा बुझ्नुभयो नि है अब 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 क्युमुलेटिभ एक्सप्लेन भेरिएन्स भनेको के भन्दाखेरि जस्तै तपाईँको जस्तै 10वटा कम्पोनेन्ट्सले होइन 10वटा कम्पोनेन्ट छ भने के भन्छ भन्दाखेरि त्यो 10वटा कम्पोनेन्टसम्मको टोटल है टोटल एक्सप्लेन भेरिएन्स है जोड्दै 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 जाने भने कति आउने रहेछ हेर्नुहोस् त यहाँ है करिब करिब होइन 70 यहाँ भयो करिब करिब 75 मेबी है 75% है सो 10वटा कम्पोनेन्टले 75% अफ द भेरिएन्स है 75% अफ द एक्सप्लेन भेरिएन्स होइन लिने रहेछ नि त होइन भनेपछि हामीले 10वटा कम्पोनेन्ट राखेर होइन हामीले 54वटा कम्पोनेन्ट फाल्यो भने पनि वी स्टिल रिटेन अलमोस्ट 75% अफ द डेटा होइन रिटेन्सन भयो नि त त्यो 75% रिटेन भयो होइन त्यस्तै गरी जस्तै 40मा कति होला 40 कम्पोनेन्ट्समा अलमोस्ट 25%, 20%. 40 components. 40 components भने full 100%. Yeah, very close. One. Yeah, close. Exact 100 very close to close to 100. Yes, of course. You understand? It's very close to 1. Right? Okay. So when you say तपाईँको हेर्नुहोस् त so 40वटा कम्पोनेन्ट त्यसपछि त जुन कम्पोनेन्ट्सहरू छ तिनीहरूको एक्सप्लेन भेरिएन्स त एकदमै सानो रहेछ नि त होइन त्यसले गर्दाखेरि हामीले अब भनौँ न 24वटा कम्पोनेन्ट फालेर 40वटा मात्रै राख्यो होइन 24वटा फाल्यो भने पनि वी डोन्ट लुज मच डेटा है भनेपछि अलमोस्ट 98 97 98 होला अथवा 99 होला % अफ द डेटा अथवा % अफ द इन्फर्मेसन वी स्टिल रिटेन होइन युजिङ जस्ट 40 कम्पोनेन्ट्स है बुझ्नुभयो नि है ओके अब यसैलाई म तपाईँलाई नम्बरमा देखाउँछु ओके यसलाई नम्बरमा हेर्नु
है अब यसको नम्बर हेर्नुहोस् है यस्तै एक्सप्लेन भेरिएन्स यसैको प्लट हो कि यसैको प्लट हो है एक्सप्लेन भेरिएन्स रेसियो है सो अब हेर्नुहोस् है अब यसको क्युमुलेटिभ भनेपछि यसरी जान्छ अब यो प्लट गर्दा हामीले क्युमुलेटिभ गरेका छौँ है क्युमुलेटिभ भनेपछि जस्तै क्विकली है जस्तै यो चाहिँ PC1 भयो है यो चाहिँ PC2 है PC3 है PC4 एन्ड सो अन यसरी जान्छ होइन जस्तै PC1 को एक्सप्लेन भेरिएन्स कति छ 1.48 times 10 to power minus 1 है ठिक छ ओके PC2 को 1.36 times 10 to power minus 1 ओके भनेपछि अब क्युमुलेटिभ भनेको यस्तो जस्तै क्युमुलेटिभमा के हुन्छ भन्दाखेरि जस्तै PC1 को 0.148 भनौँ न 10 to power minus भनेपछि PC1 मा चाहिँ 0.148 हुन्छ है ओके PC1 मा PC2 मा अब यो दुईटा जोडिन्छ कि है यो दुईटा जोडिन्छ है गर्दाखेरि कति आयो वाट एभर द्याट इज है सो कति आयो इट्स 2.84 होइन 0.284 है अनि PC3 अनि अब PC3 मा के भन्छ भन्दाखेरि सेम अब योसँग जोडिन्छ जे जोड्यो यो आउँछ होइन यसरी जोड्दै जोड्दै जाने हो कि है कुरा बुझ्नुभयो नि है द्याट इज क्युमुलेटिभ है भनेपछि PC3 सम्म कति पर्सेन्ट भन्दाखेरि यो तिनवटा जोडिन्छ ओके अलराइट सो द्याट्स वाट क्युमुलेटिभ मिन्स है क्युमुलेटिभ त्यो हो अब तपाईँले यसमा एउटा नोटिस गर्नुपर्ने कुरा के छ भन्दाखेरि इफ यु लुक हियर हेर्नुहोस् त कसरी यसको जुन एक्सप्लेन भेरिएन्स छ है कसरी यो चाहिँ होइन सो सुरुमा के छ दे आर बिगर है हेर्नुहोस् त 10 to power -1 छ अब त्यसपछि अब 3 गएपछि -2 घट्यो हेर्नुहोस् 10 है 10 times घट्यो है अनि हेर्नुहोस् त कहाँसम्म -2 यहाँसम्म -2 छ अनि त्यसपछि सी 100 times घट्यो है एन्ड सो अन है अनि त्यसपछि यहाँ तल हेर्नुहोस् त -34 भेरी भेरी क्लोज टु 0 सी -10 to power 6 है सो एकदमै सानो हो नि त दिज आर भेरी भेरी स्मल नम्बर्स है सो भनेपछि यो तल कम्पोनेन्ट्सहरू त अलमोस्ट 0 नै छ कि जस्तै अब स्पेसली यो भनौँ न यति त अलमोस्ट 0 नै हो है बुझ्नुभयो ओके सो द एक्सप्लेन भेरिएन्स इज अलमोस्ट 0 है ठिक छ मेकिङ सेन्स हजुर मोरलेस बुझिरहनु भएको छ अलिअलि जस्ट बिस्तारै कन्फ्युज हुँदै बुझिरहेको छ Okay, okay, no problem. केही छैन ओके सो एनिवे सो यसमा चाहिँ या यु क्यान सी हेर्नुहोस् है अब यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ एसेन्डिङ अर्डरमा छ कि सरी डिसेन्डिङ अर्डरमा है यो प्रिन्सिपल कम्पोनेन्ट्सलाई यसरी राखेको छ ताकि होइन हाइएस्ट कम्पोनेन्ट हाइएस्ट एक्सप्लेन भेरिएन्स भएको सबभन्दा पहिलो छ र लोएस्ट एक्सप्लेन भेरिएन्स भएको सबभन्दा लास्टमा छ है बुझ्नुभयो ओके अनि यसैको ग्राफ यो हो है क्युमुलेटिभ गर्दाखेरि है क्युमुलेटिभ गर्दाखेरि आउँछ है ओके सो आई थिङ्क वी क्यान एकछिन है त सो लेट्स सी इफ आई क्यान डु समथिङ हियर यसलाई पनि प्लट गर्न मिल्छ है यसलाई प्लट गर्न पनि मिल्छ सो ओके यो सेसन सिद्धिनलाई चाहिँ यसो गरौँ लेट मी एन्ड दिस है